अर्शुख वृन्द बिहानी सम्वादको यो अर्को नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ बिहानी सम्वादमा हामी प्रत्येक दिन बिहान यसै समयमा विभिन्न अतिथिहरूको साथमा उपस्थित हुन्छौँ समाज परिवर्तनको सन्दर्भमा समाज बनाउने सन्दर्भमा होस् कुनै न कुनै रूपमा भूमिका खेलेका ती व्यक्तिहरूसँग कुराकानी गर्छौँ राजनीति समाज विज्ञान शिक्षा संस्कृति कला साहित्य सङ्गीत लगायतका विविध विषयहरू हाम्रा विषयअन्तर्गत पर्ने गर्दछन् एउटा मानिसले आफ्नो जीवनमा गरेको संघर्ष र उसले प्राप्त गरेको उपलब्धि त्यो व्यक्तिको मात्रै उपलब्धि नहुने रहेछ त्यो सिङ्गो समाजको लागि उपलब्धि हुने रहेछ हामी यही कुरामा विश्वास राख्छौँ र एउटा व्यक्तिको संघर्ष धेरै मानिसहरूका लागि प्रेरणाको स्रोत बन्न सक्दछ त्यही कुरा आजको कार्यक्रममा हामी प्रस्तुत गर्न चाहन्छौँ एउटा सामान्य व्यक्तिले कोहलपुरको बजारमा सुरु गरेको एउटा सानो व्यवसायबाट आज उहाँले राम्रो आम्दानी गर्न सफल हुनुभएको छ आफू आफ्नो खुट्टामा उभिन सफल हुनुभएको छ र व्यवसायको लागि जुन सोच राख्ने अन्य नयाँ युवाहरू हुनुहुन्छ उहाँको लागि प्रेरणाको स्रोत हुनुहुन्छ आज हामी यही विषयमा कुराकानी गर्दैछौँ कोहलपुर बजारमा लामो समयदेखि व्यवसायको रूपमा आफूलाई दर्ज गरिसक्नुभएका बालकुमार बिक आज हामीसँग हुनुहुन्छ दर्शकवृन्द आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ स्वागत छ यहाँलाई धन्यवाद सर आराम हुनुहुन्छ म आरामै छु सर व्यवसायमा हुनुहुन्छ त्यसबाहेक पनि अन्य विभिन्न क्रियाकलापमा सहभागी हुनुहुन्छ अहिले पछिल्लो व्यस्तता दिनहरू कसरी बितिरहेका छन् बिहानदेखि बेलुकासम्म चाहिँ के के गर्नुहुन्छ हो सुरु त मैले अब एक्काइस वर्षदेखि बिहान आफ्ना त नीतिकरण बाहेकका व्यापार बिहानदेखि साँझसम्म मेरो व्यापारमै त्यो आफ्नो समय बिताउँछु बिताउनुभएको छ हजुर नह त्यो व्यापार भनेको चाहिँ के रहेछ चा, अहिले एक्काइस वर्षपछि फर्केर हेर्दाखेरि चाहिँ सुरुका दिनमा त तपाईँको मेरो अब मेरो हिस्टोरी मेरो इतिहास मेरो बुवा बाजे कसैले पनि व्यापारमा हात हाल्नु भएको थियो अब ने। नेपालको एउटा जो परिस्थिति छ त्यो परिस्थितिमा पनि मेरो वर्गलाई व्यापार गरेर खाने वर्गको रूपमा कसैले हेरिँदैन हेरिँदैन नहेरिसकेपछि दुई हजार उन्सट्टी सालमा म पाहुनाको रूपमा मेरो ससुराली कोलगरमा झरेँ झरिसकेपछि मैले यहाँ सामान्य रूपमा अरूका व्यापारहरूदेखेँ कोलपुरमा यति धेरै कोलपुर विस्तार भइसकेको थिएँ कोलपुर, कोलपुर बाटोघाटो सानो थियो घरहरू पनि एकतला मात्रै थिए टाउन पलानमा थुप्रै ठाउँमा पानी पानी मात्रै थियो यति राम्रो थिएन नभइसकेपछि एक दिनमा सामान्य मेरो ससुरालीमा ब पाहुना कुरोमा म एकजना साउजीका सामान्य टेलरिङ आवश्यकता खरीद को सामान खरिद गर्न ससुरालीको तर्फबाट गइदिएँ कस्तो रहेछ भने त्यहाँ हेरिसकेपछि मैले सबै चिज हेरेँ हेरिसकेपछि मैले मेरो दिमागमा के आयो भन्नुहुन्छ भने त्यति बेला म पनि सामान्य व्यापार गरेर कोलपमा बस्न सक्छु कि जस्तो लाग्यो mm -hmm. लागिसकेपछि मैले त्यो रातबाट मेरो दिमाग चलाउन सुरु गरेँ अब के हुन्छ भन्ने कुरा राख्यो अब त्यति बेला देशमा द्वन्द uh -huh. थियो द्वन्दले ठिलो भइसकेको थियो आम्दानीका भाटाहरू कसैका पनि राम्रा थिएन होइन अब र चल्न सक्ने अवस्था पनि थिएन र बाहिर गएर पनि आम्दानी राम्रो बन्दैन्थ्यो नबनिसकेपछि म पनि अब त्यो द्वन्द्वले प्रभावित भएको व्यक्ति भएको कारणले ससुवाली पाहुना आएँ पाहुना आइसकेपछि दोकानमा सामान खरिद गर्न गइयो गइसकेपछि मैले जिरो लेभलबाट त्यहाँबाट सुरु गरेँ म पनि कल्पना बस्न सक्छु कि भन्नु सोचे आयो त्यो राज सामान्य आयो सामान्य आए तर उहाँसँग आउन सक्ने सामर्थ्य थिएन अब पाहाडको नाममा दुई तिन रोपनी जग्गा थियो पाहाड सल्यानमा त्यो दुई तिन रोपनी जग्गाले गर्दा तराईमा झरे यति ठुलो महल अब यो समाजमा मिल्न सक्ने अवस्था देखिएन नदेखिसकेपछि मैले एउटा योजना के बनाएँ भने यहाँदेखि भित्र जाने ठाउँमा त्यहाँ इष्टमित्र भेट्ने सवालमा एकदम लटरम्म फलेको सायद फागुन चैतको महिना थियो गहुँदेखि गाउँदेखि देखिसकेपछि त्यो गाउँ मेरो सल्यानको त्यो जग्गामा पनि हुन्थ्यो ओहो यहाँ पनि त्यो आउँथ्यो भन्ने भन्ने सपनादेखि देखिसकेपछि मैले त्यो जग्गा बिक्री गरेर अनि तराई झर्ने अब एउटा मात्रै आधार त्यही थियो एउटा मात्रै आधार त्यो थियो कि पाहाड बेचेर मात्रै आउन सकिन्थ्यो अरूमासँग थिएन थिएन मेरो केही नभइसकेपछि मैले त्यो सब योजना योजना बनाइसकेपछि त्यहाँ बट अलिकति पनि अब म त छोरा एक एक्लो छोरा थिएँ होइन अनि बुवा बितेको मलाई सामान थाहा पनि थिएन म ढाई वर्षको हुँदा मेरो बुवा बित्नुभएको हो आमा उन्सठी सालमा बित्नुभयो आमा बितिसकेपछि ससुरालीमा जाने चा सवालमा यहाँ यसो त्यो योजना पनि अब अहिले त्यति बेला अब सामान्य मैले कोलपुरमा एउटा व्यापार गर्छु भनेर मेरो जेठान साहलाई भने जेठान साह र म नजिकैको सीमा रुपैडिया गयौँ Uh -huh. रुपैडिया गएर सिर्फ पन्ध्र हजार लगानीले सिर्फ मैले त्यति बेला पन्ध्र हजार लगानी एउटा uh -huh. लग घुम्तीमा सामान्य व्यापार गर्ने सिस्टम बनाउनु पऱ्यो भन्ने तरिकाले कुरा राखेँ उहाँले पनि त्यो ठिक छ यो गर्नुहोस् तपाईँको सामान हामीले किनिदिन्छौँ भनेर जग उहाँले लगाइदिनु भयो uh -huh. uh -huh. ससुरालीको जगमा म uh -huh. टेकेँ टेकिसकेपछि सामान्य सा पन्ध्र हजार सुरु गर्दा अब मेहनत मैले त्यो लगानी भन्दा नि अहिलेका मान्छेले बुझ्नुपर्ने कुरा के रहेछ भन्नुहुन्छ भने जसरी पनि मेहनत नगर्दासम्म केही पनि हुँदैन त्यो तपाईँको अन्तिम विकल्प पनि थियो नि होइन पाहाडबाट आइसके म त रिक्सा चलाएर पनि ज्यान बचाउँछु भन्ने पक्षमा थिएँ म त रिक्सै चालक भन्दा मेरो त ठुलो उपाय नै थिएन त्यति बेला तिन फुटे रिक्सा चल्थ्यो मेरो भित्र योजना त्यहाँबाट असफल भइसक्यो रिक्सा चलाइन्छ त्यसपछि अरू विकल्प होला त्यो हिँड्दै बुद्धि त आउँदो रहेछ नि अनि त्यसपछि बेगलको रूपमा मैले सामान्य पसलबाट सुरु गरेँ गरिसकेपछि त्यति बेला अब कोलपुरमा तेह्रवटा टेलरिङ पसल मात्रै थियो ए कोलपुरमा तेह्रवटा टेलरिङ पसल थियो तिनवटा सुन चाँदी पसल थियो तिनवटा मात्रै थियो र कोलपुरमा हार्डवेयरका पसलहरू पनि कम थिए किराना पसल पनि चार पाँचवटा गर्ने मात्रै थिए त्यो हाम्रो सस्तो पसल छ नि उहाँको पनि भर्खर घर बन्दै थियो उहाँले पनि त्यो घर बनाउँदै हुनुहुन्थ्यो कोलपुट थिएन र त्यो सामान्यबाट मैले अब देखि बिजनेस गर्ने सवालमा साइकिलमा साइकिल किन्ने हैसियत पनि थिएन मसँग तपाईँले त्यो को रूपमा चाहिँ चुरा धागो मैले खास सबभन्दा पहिले टेलरिङ सामानलाई टेलरिङ सामानलाई छोनुभयो छोएँ टेलरिङ सामानलाई छोइसकेपछि टेलरिङ सामानले मात्र त मेरो हुँदो गुजारा चलेन त्यसपछि कस्मेटिक सामानतिर खोज्न पऱ्यो कस्मेटिक सामान खोज्दा बेलनपुरमा तपाईँको बेलन यो हाम्रो बेलनपुरमा एउटा मुस्लिमहरूको मेला लाग्थ्यो ओके होइन ताजिया मेला त्यो ताजिया मेलामा मैले केही भारीको सामान केही वारीको सामान सामान्य चुरा टिकुली अनि त्यति बेलाका सिँगारका आवश्यकता सामानहरू लिएर त्यो मेलामा जान्थ्यौँ हामी त्यो मेलामा लिएर बोरी बिछ्याउने हो सामान्य काठको सानो ऱ्याग बनाएर त्यसमा सामान राख्ने हो त्यो राखिसकेपछि त्यो मेलाबाट व्यापार अब धागोले नै भयो त्यहाँ प्लस भयो भयो अब दुईवटा बिजनेस मिल्यो अब मेरो एउटा कास्मेटिक क्षेत्र सम्हालेँ एउटा ट्यालेन्ट समान सामान निकालेँ दुईवटा निकालिसकेपछि अब त्यसबाट त दुइटैबाट प्लस पोइन्ट भयो मेला जहाँ जहाँ लाग्छ चुरा पोते त्यो मेलामा लिने कस्मेटिक सामानहरू मेलामा लिने र अरू टेलरिङ सामान त्यही घुम्तीबाट व्यापार गर्ने दुइटा योजना दुईवटा मिलिसकेपछि प्लस पोइन्ट दुइटाले गर्दा चल्न सफल भयो र त्यो कस्मिटी दोकानबाट बेच्ने मेलामा पहिले त्यहाँ लिने त्यसपछि मेला, मेला दोकानमा ल्याउने अब फेरि दोकानमा बसेर श्रीमती र मात्र मात्रै बसेर दोकानमा दिनभरि बसेर काम भएन त्यो टेलरिङ सामानलाई लिएर यहाँदेखि भुरी गाउँसम्म साइकलमा जाने यहाँबाट बर्दियाको भुरी गाउँसम्म खाना खाने अनि म त्यहाँ भुरी गाउँसम्म साइकल बाँस गरी हुँदै बेच्दै जाने त्यहाँ भएका टेलरहरूलाई ल तपाईँले मेरो सामान किन्दिन पऱ्यो केही त नाता लगाउने सबभन्दा पहिला नाता लगाउने होइन म फलानुको ज्वाइँ म फलानुको छोरा ल है तपाईँले मेरो सामान किन्नुहोस् तपाईँको वर्ग बजारमा आयो अनि यहाँ भुरी गाउँ हुँदै बर्दिया गरेर भए त्यहाँसम्म त्यसरी उहाँहरूलाई लगाउने अनि यता चिसापानी मेरो कार्यक्षेत्र यताको चिसा पनि यताको भुरी गाउँ राखेँ यताको हलदारपुर अनि यताको शमशेरगन्ज यो क्षेत्रमा म टोटली साइकलमा बिहान दस बजीदेखि साँझ चार टोटली साइकल टु साइकल हेरेर मार्केट बनाउने काम भएर केही चल्न सहज भयो दिनहरू बन्द अब कड्दै गएँ कड्दै गइसकेपछि द्वन्दकै अवस्थामा प्रशासनले अगाडि घुम्ती हटाउने निर्णय गर्यो यो घुम्ती पसल कहाँनिर थियो तपाईँ सबभन्दा मेरो जग इलाका परिकाले अगाडि थियो ए इलाका परिकाले अगाडि मेरो घुम्ती थियो पुलिसले शान्ति सुरक्षाले खलबलिने अथवा त्यहाँबाट हामीलाई त्यति बेलाको द्वन्द्वले डर हुन्छ भने हामीलाई त्यहाँबाट हटाएपछि म त्यो घुम्तीलाई सारेर सन्देश प्रस्तालको छेउमा भोजबहादुर थापाको ठाउँमा सामान्य त्यही घुम्तीमा बसेँ बसिसकेपछि अब व्यापार बढ्दै गयो अब मा मेरा पनि इच्छा आकाङ्क्षा बढी हुँदै गए र अब लोकेसन हेर्ने लोकेसन mm. पहिले त मलाई अनुभवै भएन इलाका अगाडि बसेँ इलाका अगाडि त त्यति बेलाको परिस्थितिमा कोही टेलरलाई अब हाम्रो त्यो जो वर्गलाई त प्रशासन निर्देशको राम्रो थिएन यिन त माओवादी पक्षका मान्छे हुन् कोही मान्छे त्यहाँ सामान किन्दैन नहुने नआइसकेपछि त्यहाँ सन्देश प्रसाद छेउमा गएपछि केही ग्राहक बढेँ बढी अझ त्योभन्दा उत्तम कहाँ एरिया छ भन्दै जान्दामा साझा चोकमा रमेश कुमार श्रेष्ठको अगाडि एउटा सामान्य घुम्तीलाई त्यहाँ लिएर बिजनेस सुरु गरेँ यहाँभन्दा त्यहाँ बढ्यो त्यहाँभन्दा त्यहाँ बढ्यो बढिसकेपछि घुम्ती त भरियो एक दिन घुम्ती चोरी भयो ओहो एक दिन घुम्ती चोरी भइसकेपछि धेरै सामान हरायो अब सामान्य पन्ध्र बिस हजारबाट सुरु गरेको पसल त्यसैमा मैले चोरी भयो चोर खोज्नमा चोर त्यति बेला टार्गेट कहाँ थियो भन्नुहुन्छ भने अब सिमृत यतातिर बजार अब बजारतिर त कसैको ध्यान थिएन चोरदैन भन्ने थियो गाउँ गाउँ जाँदा पनि सामान पत्ता लाग्यो नलागिसकेपछि मैले के भने व्यापार गर्नु नै पर्छ भने अब त सटल लिन पर्यो भनेर रमेश कुमार श्रेष्ठोको त्यहाँभित्र एउटा सटल लिएर मासिक दुई हजार भाडा म लिइसकेपछि त्यति बेला मैले घरबेरलाई के कल्पना भने बुवा भाडा तिर्ने अवस्था हुन्न म तपाईँलाई डेली जम्मा गर्दैछु कि मेरो हैसियत दुई हजारतिर थिएन भनिसकेपछि उहाँले पर्दैन तिमी लास्ट दिइहाल्छौ भन्ने कुरा राख्नुभयो अब त्यति बेला उहाँले जे होस् पत्याउनु पत्याउनु सहयोग गर्नुभयो सहयोग गर्नुभयो अनि सहय मैले त्यहाँभित्र गइसकेपछि झन् व्यापार बढाउन पर्यो लगानी गर्न पऱ्यो अनि जनविश्वास सहकारीबाट अब हरिभक्त अधिकारी अध्यक्ष हुनुहुन्थ्यो ऋण माग्ने कुरा गरेँ पैसा त छैन छैन न पैसा ऋण मागिसकेपछि जनविश्वास सरकारले मलाई पचास हजार ऋण दियो ऋण दिइसकेपछि त्यो पैसा प्लस गऱ्यो र मैले त्यो रमेश श्रेष्ठको कोठा भर्ने काम गरेँ अनि मेरो बिजनेसलाई पनि त्यति बेला अब समय बित्दै गयो टेलरिङ सङ्ख्या पनि तेह्रबाट पच्चिस भइसक्यो पच्चिस भइसकेपछि अनि बैसठी साल पछाडि मैले अरू योजना के गरेँ भन्नुहुन्छ भने अब म त्यसै पनि सङ्गठन विस्तार गर्नुपर्छ mm -hmm. आफ्नो प्रभुत्व बढाउनुपर्छ अब तल सामान्य अवस्थाका मान्छेलाई पनि बजारमा निकाल्नुपर्छ भन्ने उद्देश्य लिएको थिएँ अनि mm -hmm. मैले एउटा सङ्गठन पीडित उद्धार जन सरकार केन्द्र भन्ने सङ्घ एउटा एनजिओ जस्तै संस्था खोलेँ mm -hmm. सबै टेलरलाई कमिटेड गरेँ अब okay त अगाडि बढ्न पर्यो सबै टेलरलाई पच्चिसजना हुनुहुन्थ्यो एकजना हाम्रोमा छब्बिसजना कोलपुरमा टेलर हुनुहुन्थ्यो चप्पलगढी <laughs> हलदारपुर तपाईँको मदनचोक र पच्चिसजनालाई एउटामा कमिटिट गरेँ त्यसको अध्यक्ष टेलरी हुनुभयो म <laughs> महासचिव <मा शाची> बने <laughs> त्यो टेलरलाई त्यति समय कमिटी गरिसकेपछि मैले सबै त मेरो मान्छे भएँ मा अब मलाई त म त आइ जमिसकेँ अब अरू बाहिरको मान्छे त विकल्प रहने भएन त्यहाँ घुसनै पाएन घुसनै पाएन <laughs> पन्ध्र वर्ष मैले कोलपुरमा मेरो सिङ्गल पसल चलाएँ पन्ध्र वर्ष चलाएँ होइन mm -hmm. अनि पन्ध्र वर्ष चलाएपछि मैले उहाँहरूलाई यति सङ्घर्ष भएन मात्रै भएन मैले एउटा परिकल्पना यस्तो बनाएँ कि उहाँहरूलाई अब हामीले त्यति बेला सामान्य अवस्थामा हामी पाहाडबाट सामान्य अवस्थाको मान्छे आएर कोलपुरमा जग्गा किनेर घर आउने अवस्था थिएन त्यो कल्पनाभन्दा बाहिर बाहिरकै ठुलो थियो अब हामी बसे पनि ऐलानीमा बस्ने होइन ऐलानी पछि ऐलानी बस्ने अनि सामान्य घरमा बस्ने अब त्यति बेलाको टाइलको माटो घट्थ्यो मैले पनि टाइल माटाकै अवस्थामा त्यो बनाएँ टेलर सबैलाई के भने अब ल अब मैले एउटा कल्पना प भिजन ल्याएँ तपाईँहरूले साथ दिने कि नदिने भन्ने कुराबाट बैठक बस्यो बैठक बस्यो मैले त्यति बेला पनि पच्चिसजनाले सबैले महिनामा कलेक्सन गरौँ समूहमा पैसा त्यो पैसा कोलपुरको एक बिगा जग्गामा लगानी गर्ने एउटै प्रकारका घर एउटै प्रकार एउटै गेट mm -hmm. अगाडि सेक्युरिटी सहित एउटै छाना भएका पच्चिसवटा बनाउन त भन्ने कल्पना पास गर्दा उहाँहरूले दिनु भएन uh -huh. दिनु भएन नआँटिसकेपछि त अगाडि एक्लै भन्न सकिएन नसकिसकेपछि मैले त्यो ग्रुपलाई अब मलाई उठाउनु त त्यही ग्रुप हो उहाँहरू नै हो मेरो आदरणीय व्यक्तित्व उहाँहरू नै हो त्यो व्यक्तिभन्दा अर्को व्यक्तिसँग <स्यारी> बढ़ू साथ गर्न पर्ने भयो किन त अगाडि त बढ्नु बढ्नु छ मेरो उद्देश्य त कसले पनि टिक्न छ कसले जबरजस्त मेरो आफू बस्न छ त्यसपछि मैले अरू ब्याज व्यापारी व्या साथीहरूसँग समन्वय गरेँ समन्वय धेरै राम्रो कुरा गर्नुभयो यो त ठिक छ भन्ने भएछ अब सबै साथीहरूले साथ दिइसकेपछि म एक स्तर मथल्लो स्तरसँग भयो एउटा सङ्गत हुन थाल्यो सङ्गत हुन लाग्यो जग तल्लो स्तरबाट उहाँहरूलाई पनि मैले है तपाईँ यो ठाउँमा चल्न सक्नुहुन्छ यो उद्देश्य हो भने उहाँहरू पनि त्यो भिजनले गर्दा एकता हुन सक्नु भएन फुटेर पनि चारैतिर सबैको राम्रो अवस्था भयो भिजन त त्यही थियो भिजन त्यही हो त्यही बैसठी सालको भन्दा पछाडिको भिजनमा टेकेर वार। उहाँहरूको ओल्लो दोकान र पल्नु दोकानको बोलचाल हुँदैन थियो अहिले पनि कस्तो छ भन्नुहुन्छ भने सेम पसलहरूको बोलचाल छैन समस्या छ तर ठुलो <laughs> उहाँहरूलाई मैले लै तपाईँहरू बोल्नुपर्छ यो बोली भोलिबारेले केही हुनेवाला छैन बोल्ने हो मिल्ने हो भने उहाँहरू आफ्नो स्तरबाट हुँदै हुँदै उहाँहरू अहिले अरूको आफ्नो सङ्घर्षमा हुनुहुन्छ म चाहिँ बिजिनेसमा मात्रै छु यो तपाईँको यो स्टोरी हो तपाईँले विगतमा गरेका कोलपुरमा टिक्नको लागि तपाईँले सङ्घर्ष र तपाईँका रणनीतिहरू यिनीहरू तपाईँलाई अझ पछाडि फर्काउँछु है म जस्तो तपाईँ सल्यानबाट यहाँ झर्नुको अर्को भित्री रहस्यको बारेमा पनि कुरा न यहाँ जस्तो तपाईँ सशस्त्र द्वन्द्वमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहभागी हुनुभयो त्यसलाई चाहिँ कति खोल्न मिल्छ यो मिल्छ म तेह्र वर्षमा मा नेपाल कम्युनिस्ट पार्टी माओवादीको पार्टी सदस्य हो म तेह्र वर्षको हुँदा आठ कक्षामा पढ्दा माओवादी पार्टीको पार्टी सदस्य तपाईँ हिँड्नु छोडेर म आठ क्लासमा पढ्दै थिएँ हिँडेन विद्यार्थी सङ्गठनमा थिएँ ओके okay. त्यसपछि दस क्लासमा पढ्दा भानुभक्तमा आइ पढ्दा म विद्यार्थी सङ्गठनको सचिव बने uh -huh. त्यसपछि एसएलसी दिइसकेपछि पचपन्नमा एसएलसी दिइसकेपछि स्कुलको ठुलो हाम्रो काल्नो थियो पाहाडमा काल्नो भन्ने uh -huh. सम्पत्ति पर्पटी थियो प्रपर्टीमा एकजना कोही किसानको गाई आएर कालोभित्र पस्यो मेरो इतिहास त्यहाँबाट छु है त्यसपछि कालोभित्र पसिसकेपछि गाई हटाउन जान पऱ्यो पऱ्यो स्कुलको विद्यार्थीको सचिव भइसकेपछि जान पऱ्यो गइसकेपछि इलाका परिकारले कोलपुर थियो केदार आचार्य इन्सपेक्टर साहब हुनुहुन्थ्यो त्यति बेला उहाँहरूले इन्सपेक्टर भइसकेपछि पनि उहाँ ओपिटी म्याथ लिएर बन्नु भए पास गर्नुभएको रहेछ सायद अनि उहाँले ओपिटी म्याथ पढाउन आउने नौ र दसलाई एउटा पुलिस स्कुलमा आइसकेपछि पढाउन हुँदैन थियो पुलिस त पुलिस हो नि त्यसको विरुद्धमा पनि थिएँमा दोस्रो कुरा म त्यहाँबाट त पुलिसको घेरबार भित्रबाट त गाई हटाउन गए अब त्यति बेला उसले मलाई पुलिसले त्यति बेला के भन्यो भने त किन भित्र छिरिस तँलाई हामीले त अब ठिक पार्छौँ भन्ने कुरा भइसकेपछि अब म यो कारण आएको हो म हकी स्वभावको पहिलेदेखि मार्ने मर् मारे मर्ने तपाईँले मलाई मारेर तपाईँलाई शान्ति मिल्छ मार्नुहोस् भन्ने कुरा चल्यो चलिसकेपछि फुच्चे बढी बोल्यो छोडिदेऊ भने फेरि इन्सको साबुले भनेपछि म आए आइसक्यो त्यो दिनदेखि मलाई दिमागमा एउटा के झट्का लाग्यो भने ए बदमासलाई बदमास भन्न नपाइने चोरलाई चोर भन्न नपाइने यस्तो राज्य सत्ताभित्र गुम्सिएर बस्नु भन्दा विद्रोह गर्नुपर्छ भन्ने धारणा आयो आइसकेपछि अब मेरो त रोल्पा र सल्यानको सिमाना होइन रोल्पा र सल्यानको सिमानामा घर अब रोल्पाले मान्छेहरू आउने जाने पढ्ने हाम्रै स्कुलमा पढ्ने पढ्ने भएपछि त्यति बेलाको तिलक ओली प्रेम ओली भन्ने मेरो रोल्पाको दुइटा साथी थियो होइन अनि उहाँहरू सबैमा आवादी हुनु रहेछ जानी नजानी के अब तपाईँको कोठामा बस्न बोलाउने साथै बस्ने पढ्ने म थोरै पढ्नमा फेरि अबल दर्जाको थिएँ नौ र दसमा पढ्दा अनि ल मलाई सिकाइदियो भने अब उहाँहरूले त्यो छापामा बोगको फोटो भएको टक्क पत्रिका राखिदिने त्यो म त्यो पढ्ने त्यति बेला सबै राम्रो राम्रो कुराले मात्रै हुन्थ्यो नि अनि म भूमिगत हुन बाध्य भएँ छेपन्न सालदेखि अब हुन त म अब चौन्न साल पार्टीबाटै भएँ होइन उन्सट्ठी सालसम्म मैले निरन्तर माओवादी पार्टीमा भएँ र म छापामारै हो म पनि म युद्धमै हो म युद्धमा सहभागी भएको भए र म थोरै त्यसपछि युद्धमा लामो समय भइसकेपछि थोरै म युद्धमा हुँदा मेरो आमा बित्नुभयो म एउटा छोरा बितिसकेपछि मैले आमा बितिसकेपछि मलाई एउटा यस्तो होस आयो जहाँबाट पनि घर फर्किने ठाउँ आमा हुनुहुन्छ भन्ने हुन्थ्यो मेरो घर छ भन्ने हुन्थ्यो त्यो आमा बितिसकेपछि मलाई त्यो आउनु पर्छ भन्ने कुरा लागे लागेन नलागिसकेपछि म थोरै पिरामा ऊ पनि थिएँ मलाई थोरै त्यति बेला चोट लागे पनि थियो लामो समयसम्म रेस्ट गर्नुपर्ने डाक्टरको सल्लाह सुझाव थियो भइसक्यो मैले एउटा अनि त्यहाँ पुगिसकेपछि मैले के बुझेँ भने त्यति बेलासम्म त हामीले बुझ्ने उन्सट्ठी साल साठी सालसम्मको त पार्टीले हामीलाई दिएको आश्वासन जो थियो नि जो भनेर हामी मा छापामार बने पार्टीले जुन मलाई खुराक दिएर छापामार बनायो त्यो नपाइसकेपछि त धेरै माथि मा, मा पुग्दा मथुन स्तरमा हिँड्दा पनि मान्छेहरूको त चित्त बुझेको देखिएन मान्छे त चित्त बुझाउन गएका रहेछ नि त्यहाँ हामीलाई त चित्त बुझाउनु थिएन हामीलाई त्यति बेला दिएको भनेको त गाँस बास कपास र धनी गरिब एउटै हुने माओवादीले बाँडेको सपना थियो है र मुख्य मेरो वर्गमा छुवाछुत हुन्न भने नै हो मैले जहाँ जे गरे पनि सबैभन्दा हाम्रो दुश्मन भनेको नेपालमै छुवाछुत हो यस <laughs> उन्मूलन हुन्छ भन्यो भने हुन्छ भनेपछि बल्ल त्यहाँ गयो त्यहाँ चित्त नबुझिसकेपछि व्यापारमा फर्केँ अथवा स्वास्थ्यले त्यति बेला मलाई स्वास्थ्यले साथ दिएन है तपाईँलाई चोट लागेको युद्धको हो युद्ध भयो मलाई म घाइते भएँ म घाइते भइसकेपछि मलाई चोट लाग्यो मैले उपचार गर्ने मौका छ सात महिना पाएँ छ सात महिनापछि पनि म पुनः ब्याटलमा जान असमर्थ भएँ घाइते ब्यापारले त्यसको असर अहिले देखिन्छ यस्तो छ असर त मैले अपरेसन गरेँ सफल अपरेसन भयो मेरो त्यति बेला मैले सम्पत्ति बेचेर मेरो प्राइभेट सम्पत्ति बेचेर उपचार गर्ने त्यस्तो मामा त्यो नेपाल त्यो माओवादी पार्टीभित्रको आफ्नो प्राइभेट सम्पत्ति बेचेर बुलेट केस फाल्ने भन्यो म एउटा उदाहरणयोग्य व्यक्ति पनि होला सर मेरो सम्पत्ति भेज पैँसठी हजार लागेको मेरो उपचार गर्छौँ मैले पार्टीसँग एक रुपियाँमा लिएँ ओके okay. तपाईँ अब युद्धले एक किसिमले युद्धले लखेटिएको मान्छे भनौँ न होइन mm. स्वाभाविक रूपमा त्यो हो पनि तपाईँ तराई झरिसकेपछि कोहलपुरले चाहिँ कोहलपुरको के को कुराले चाहिँ तपाईँलाई छोयो कि तपाईँलाई म यही ठाउँमा अडिनुपर्छ भन्ने कुरा चाहिँ कसरी लाग्यो के कुराले छोयो तपाईँले कोहलपुरको सबभन्दा त मान्छे पीडामा भइसकेपछि आफ्नो सेप ल्यान्ड हुने र आफ्नो आड खोज्दो रहेछ सहारा खोज सहारा खोज्यो भिजेको मान्छेले ओत खोज्यो मैले त्यो ओत खोजेँ त्यो ओत खोज्दै खोज्दै जाँदा म ओत कोलपुरमा पाएँ मेरो गार्जेनहरू आमा पछिको गार्जेन त ससुवाली पछि बन्यो उहाँहरूलाई मैले ओत खोजेँ ओत खोजिसकेपछि म यहाँ आएँ अनि मैले टेकिसकेपछि अब दिन रात गए अगरात पलाउँछ भने जस्तै अब आज बित्यो भोलि बित्यो पर्सि बित्यो अनि कोलपुर त मेरो भन्ने भित्र आयो अनि कोलपुर जति सुन्दर ठाउँ त अरू छैन मेरो लागि कसैको लागि अनेत्र भने होला होइन आफ्नो आफ्नो रोजाइ हुन्छ नि त्यसपछि ओत लाग्ने सही ठाउँ र यहाँबाट धेरै कुरा सञ्चालन गर्न सकिन्छ यहाँबाट तपाईँको मैले अहिले पनि धनगरीसम्म हेरिरहेको छु महेन्द्रनगर हेर्दैछु टिकापुर हेर्दैछु लम्की र भुरी गाउँ हेर्दैछु पाँचवटा मार्केट पश्चिम हेर्छु होइन यता सुर्खेत कालीकोट र जुम्ला हेरेछु व्यापार त्यही हो सामान त्यही हो भलुम बढ्यो यतातिर दाङ हेरेछु होइन दाङभन्दा उता बोटोलले हेर्छ किनभने हामीले सक्दैनौँ र धेरै ठाउँ एउटा व्यक्तिले गर्न पनि गाह्रो गाह्रो हुन्छ होइन त्यो भइसकेपछि कोलपुरबाट व्यापारलाई फोकस बढाउन सजिलो छ र कोलपुरमा सबभन्दा अप्ठ्यारो के थियो भने ट्रान्सपोर्टेसन समस्या थियो ओके कोलपुर त एउटा ट्रान्सपोर्टेसन पनि समस्या थियो नि एक दिन म त्यो ट्रान्सपोर्टको पनि स्थापना गर्ने व्यक्ति मानै हो कोलपुरमा वीरगन्जबाट मेरो माल आउँदा नेपालगञ्ज आउँथ्यो mm -hmm. कार्टुन च्याती हो इतिहास त्यस्तो छ है कार्टुन च्यातिसकेपछि okay. च्याति मेरो मन रह्यो माल त पोखेको देख्दा मेरो मन रह्यो सयौँ व्यापारीको मन रह्यो होला त्यस मैले नेपालगञ्ज एकजना माडेसँग कुरा गरेँ उहाँको ट्रान्सपोर्ट थियो तपाईँको ट्रान्सपोर्ट कोलपुरमा लिन पर्यो ओके होइन तपाईँको ट्रान्सफर लिन पऱ्यो है भनिसकेपछि उहाँले पहिले त कुरी सुन्नु थिएन त्यसपछि के गरौँ त भन्नु छलफलमा आउनुभयो आइसकेपछि तपाईँको एउटा शाखा कोलपुरमा राख्न पऱ्यो राख्नुहोस् त्यो पछि तपाईँलाई बेनिफिट हुन्छ भन्ने मैले सिकाएँ भनेपछि ल उहाँले यसको जिम्मा कसले लिने भन्ने भयो बा। जिम्मा म लिन्छु म अठार घन्टा काम गर्न जन्मिएको का मान्छे हो म मा दिनमा अठार घन्टा काम चाहियो मलाई छ घन्टा मात्रै रेस्टर भइपुग्छ भन्ने व्यक्तिमा त्यसै उहाँले ल ठिक छ तिम्रो जिम्मामा हामीले ट्रान्सफर कोलपुर दियौँ भन्नुभयो त्यो नेपाल रोड क्यारियरको शाखा मैले को कोलपुर बोलाएँ अब तपाईँको त्योभन्दा पहिले त शाखा त खोज्न पऱ्यो अनि दोकानको नजिकै राख्न पऱ्यो कि मेरो नजरमा तुरोन पऱ्यो नजर त मेरो हुन पऱ्यो होइन त्यसको अनि कोलपुरमा मैले दोकान नजिक भयो त्यसपछि समाजको विरोध त्यो गाडी रोकिने अब वरिपरिका व्यापारीलाई पनि झ्याउ भयो उहाँले विरोध गरिसकेपछि मैले त्यो मेरै घरमा अनि एउटा सटर राखेर रा, पहिले सटर थिएन सटर hmm. राखेर रा, क्याम्पस स्टोरमा शाखा सञ्चालन उन्सट्ठी सालबाट कोलपुरलाई विस्तार गराउनुपर्छ ट्रान्सपोर्टेसन हुनपर्छ कोलपुरका जनताले छिटो माल पाउनुपर्छ भनेर मैले उन्ना शाखा राखे शाखा राखिसकेपछि सुरुका दिनमा काम थिएन होइन कोलपुर अहिले hmm. पनि सानो छ ने कोलपुरमा बाह्रदेखि तेह्र पर्सेन्ट मात्रै माल झर्छ ओके नेपालगञ्जमा अठासी पर्सेन्ट माल झर्छ अहिले पनि अठासी पर्सेन्ट मेरो त रेकर्ड छ डेली रेकर्ड हुन्छ म आज कतिवटा टटक लोड भयो ट कतिवटा के भयो सबलाई फोन मलाई सबैसँग राम्रो छ मितिभेद जति ट्रान्सपोर्टेसनका साथीहरू हुनुहुन्छ नेपालगञ्ज छब्बिसवटा ट्रान्सपोर्ट छ अब उहाँहरूले कोलपुरमा बाह्र पर्सेन्ट मात्रै माल झर्छ कोलपुर अझै बनिसकेको छैन छैन अझै सम्भावनाहरू छन् यसको मतलब सम्भावना धेरै छ कोलपुरबाट तपाईँले धनगरी माल पठाउनु भयो भने ट्रान्सपोर्ट छैन ओके okay. जुम्ला माल पठाउनु भयो भने हामीलाई पठाउँछ कि जुम्ला हाम्रो सेवा छैन दाङ छ छैन नभइसकेपछि कोलपुरबाट थुप्रो होलसेल गर्ने साथीहरू पनि हुनुहुन्न कोलपुर मार्केटबाट पाँच छजना मात्रै हुनुहुन्छ आफ्नो आउने भेराइटीको त्यो पनि नेपालगञ्ज र हाम्रो इतिहास त धेरै लामो छ फरक छ फरक छ नेपालगञ्जमा जसरी उहाँले जति व्यापार गर्नु त्यति कोलपुरमा छैन र कोलपुरलाई त्यो ट्रान्सपोर्टेसनले गर्दा पनि प्लस भयो सुरुका दिनमा तिस पैँतिस हजारको मात्रै हाम्रो मासिक कारोबार हुन् ट्रान्सपोर्ट थियो भने अहिले छ सात लाख रुपियाँ मासिक पुग्छ भने त्यो पनि कोलपुर बढेको हो तर अझै बढ्न पर्छ भन्ने अब यो एक्काइस वर्ष पछि आफ्नो व्यापारिक जीवनलाई फर्केर हर हेर्दाखेरि चाहिँ अझ भनौँ न पन्ध्र हजारबाट तपाईँले सुरु गरेको व्यापार एक्काइस वर्षपछि कति जतिको चाहिँ भयो होला यस्तो छ अनुमानले यस्तो छ त्यो पैसामा भ्यालुएसन गर्न मिल्दो रहेनछ कि किन मिलेन भन्नुहुन्छ भने हिज त्यो थोरै लगानीमा काम गरियो नि थोरै लगानीमा कुरा काम गरिसकेपछि माल पुग्दैन थियो माल पुग्दैन थियो अहिले अब हामीले थुप्रो लगानीमा खेल्छौँ रिस्क पनि त्यस्तै छ पन्ध्र हजारमा त रिस्क थिएन थिएन परिवार पाल्ने मात्रै रिस्क थियो होइन आज तपाईँको दुई करोड पैसामा बिजनेस खेल्दा रिस्क छ कसले खाने हो कसले पिन्यो माल लिएको झर्ने कि होइन भन्ने छ अब इज्जतलाई भन्ने हो भने सम्पूर्ण मारले हुन्छ जसमा हामीले हिजो सामान्य काठमाडौँबाट मात्रै व्यापार गर्थ्यौँ आज हामीले इन्डियाको लुधिनाबाट माल गर्छौँ <coughs> माल मगाउँछौँ होइन अब <coughs> पन्जाबको मान्छेले फोन गर्छ <coughs> दिल्लीको मान्छेले फोन गर्छ होइन अब तपाईँको लखनऊबाट मैले बाह्र वर्ष रेगुलर बिजनेस गरेँ आज त्यो हल्ला कानपुरमा गयो कानपुर इन्डियाको कानपुर त्यहाँबाट मलाई भेट्न आउनु चाहिँ व्यापारीहरू भनेको त्यो पैसामा भ्यालुएसन गऱ्यो भने धेरै हुने हो भयो होइन तर इज्जतको कुरा गर्ने हो भने म हिज सामान्य व्यक्ति आज सबै ठाउँबाट ल तपाईँ हाम्रो मान्छे बन्दिन पऱ्यो भनेपछि अब भ्यालुएसन गर्नै मिल्दो रहेन चाहिँ कस्तो गजब कुरा गर्नुभयो एउटा पाहाडबाट झरेको एउटा सामान्य मान्छेलाई पहिलो कुरा त कोहलपुरले आफ्नो बनायो कोहलपुर आफ्नो भयो भनौँ होइन हिजो तपाईँ मेरो मान्छे को बन्छ भनेर तपाईँ भएको थियो आज धेरै मानिसहरू चाहिँ तपाईँलाई आफ्नो मान्छे बनाउनका लागि भौँतारिएका छन् त्यो नै एकदम ठुलो कुरा हो हामीले भनिरहेका छौँ कि नयाँ युवाहरू जो चाहिँ देशमा केही कुराको सम्भावना छैन भनिरहेका छन् विदेश ताकिरहेका छन् सामान्य कमाउनेदेखि लिएर राम्रो पैसा कमाउने मानिसहरूको सोच विदेशतिरै रहेको छ तर तपाईँको जीवन हेर्दाखेरि अत्यन्तै सङ्घर्षबाट यहाँसम्म आइपुग्दाखेरि तपाईँ एक किसिमको छलाङ मार्नु भएको छ तेरै युवाहरूलाई युवाहरूले चाहिँ सोच्नुपर्ने कुरा चाहिँ के रहेछ जति बेला तपाईँले सोच्नुभएको थियो त्यो कुराहरू भन्दाखेरि चाहिँ मेन कुरा त युवाले म काम गर्छु भने जो काम चाहिँ गर्नुपऱ्यो मिहिनेत पर्यो सङ्घर्षको लागि तयार चाहिँ हुनु पर्यो मान्छेमा पसिना बगाउँछ पनि तयार हुनु पर्यो अहिले तपाईँको अहिलेको युवा जेनेरेसनहरू मोबाइल खेलाएर पैसा आउने होइन नि अहिले पनि कोलपुरमा के छ भन्नुहुन्छ भने नेपालगञ्ज कोलपुर भनेका धेरै काम गर्न काम मिल्ने एरिया हो बिहान पाँच बजे उठेर सीमा बाहिर गयो वैधानिक काम गर्ने अवैधानिक काम नगरे पनि भनी अनि अहिले गएर तपाईँको यहाँका मान्छेले नेपाल सस्तो काम पाउँछन् भन्सारको नजिकै मान्छे बसेको छ दुनियाँले लाखौँ लाख कमाएको छ हाम्रा नेपाली युवा तिस हजारको लागि किन इन्डिया वा विदेश जाने पचास हजारको लागि किन विदेश जाने बिस हजार रुपियाँ लगानी गरेर तरकारी ठेला काटामा तरकारी बेच्दै हिँडियो हुँदैन सामान्य त ज्यानै तपाईँको विदेशको जति पैसा त यही कमाउन सकिन्छ नि खेतीपातीमा काम गरे पनि त्यत्तिकै हुन्छ नि अनि दोस्रो कुरा अब सिपयुक्त काम नेपालमा सिप लगानी सिप सिक्छु भन्ने मान्छे एउटा पनि भएन सबै विदेशको मुखमा छ अब सिप सिक्यो भने नेपाल बनाउँछु भन्ने हो नि महाँ कहाँ एउटा बराइजको मिस्त्री हुनुहुन्छ मेकानिक मेसिन बनाउने सिलाइ मेसिन बनाउने मान्छे हुनुहुन्छ सोह्र वर्षको उहाँ पाँच हजार तलबले सुरु गर्नुभएको उहाँले भारु अहिले उहाँको चालिस हजार भारु तलब छ यदि कोही नेपाली मान्छे म मा तपाईँको पसलमा काम गर्छु भनेर आयो भने हामी म बुद्धि दिन्छु उसलाई त यसरी यसरी भर्ट फलान ठाउँमा दोकान गर महासँग मेसिन लैजा तैँले बेच तर इमान्दारलाई त भन्छु त अनि त्यसले त बाँच्ने ठाउँमा पायो पायो अब यहाँ काम सुरु गर्नुभएको छैन उहाँलाई पहिल्यै बिस पच्चिस हजार पैसा चाहियो तलब नाफा क्यालकुलेटरमा <laughs> नाफा हान्ने नाफा त क्यालकुलेटरमा हान्छ नि मान्छेले काम घ गर्दै नगरेर कहाँ पाइदा भने त्यो गर्दा सबभन्दा युवा शक्तिले काम गर्न पऱ्यो अब दसजना मान्छे मैले तपाईँको पाहाडमा हुँदा आठ क्लासमा पढ्दा मैले मेरा टोलका गाउँका मान्छेहरूलाई दसजना साना साना चार पाँच क्लास पढ्ने बच्चा बच्चाले खेर ट्युसन पढाउँथेँ एउटाबाट पच्चिस रुपियाँ लिए पनि त्यति बेला मेरो पढाइ खर्च हुन्थ्यो पुग्थ्यो पुग्थ्यो अहिले तिनै मान्छेले अटो बनाउन सिक्यो भने मोटरसाइकल बनाउन सिक्यो भने मोबाइल रिपेयरिङ गर्न सिक्यो भने राम्रो काम गर्छ भने अब जे गर्दा पनि आम्दानीको स्रोत छ तर युवाले गर्छ भन्ने मनस्थिति भयो भने सबै चिज यही छ यो आकाशमा पैसा दौडिएका छन् है यो त बिहान सुत्नबाट उठ्यो पैसा दौडिएको छ कसले टिप्ने भन्ने कम्पिटिसन गर्न पऱ्यो नि कसले डुबाउने भन्ने कम्पिटिसन भएको छ यहाँ अब तपाईँको पछिल्लोचोटि त मान्छेले के सोचिरहेको छ बिजनेसकोमा अन्तिममा के सोध्छ भने जग्गा कारोबार गरेर धेरै पैसा कमाउँछ भन्छ नि तपाईँलाई पनि यो हल्ला हल्ला तपाईँले पनि सुन्नुभएको होला कति दिन, दिन जग्गा बेच्ने <coughs> जग्गा त भोलि भ्याइएला नि सिद्धिला नि आज बेच्यो भोलि बेच्यो पर्सि बेच्यो जग्गा त सिद्धिन्छ त्योभन्दा पछि के गर्ने गुन्डा गर्ने <coughs> त्यो त छैन नि त्यसले गर्दा सानो भए पनि पेसा सिक्ने पेसामा कटिबद्ध बन्ने युवा बच्न सज यही छ अन्त कोही जानै पर्दैन राज्यले गर्दैन भन्ने हो राज्यले बिहान चामल ल्याएर दिने त्यो बङ्गुरलाई चारो ल्याए जस्तै दिने अनि साँझ बाँध्ने बेला फेरि चारो दिने होइन नि त हात खुट्टा छ नि त हाम्रो होइन राज्य मेहनत अगाडि उद्देश्य हुन पर्यो त्यो युवाले मैले आज एक हजार बराबर कमाउने भन्ने भयो भने बल्ल अगाडि भन्ने हो नि कहाँ कमाउने भने एउटा साइकल छ नि त बाबा बाँकी बर्दियामा बसेर साइकल चलाएर जे पनि अहिले पनि साइकल चलाएर बाहिरबाट केही चिज ल्याएर तरकारी बेच्यो भने तिन हजार रुपियाँ मासिक डेली आम्दा नि yeah. छ कि मतलब त्यो साइकलमा मत तरकारी बेच्ने दिदीहरूसँग जिस्केर कति कमाउनु भयो आज बार है भन्छु त उहाँले yeah. यति खर आउँछ नि त त्यसले गर्दा युवाले गर्न सक्ने हो भने यहीँ छ आ आकाशमा पैसा र समात्न मात्रै हो कस्तो गजब कुरा गर्नुभयो हामीसँग समय कम थियो तपाईँका धेरै कुराहरू सुन्न रहर थियो आजको कार्यक्रममा यसरी समय मिलाइदिनु भयो आफ्ना जीवनका सुख दुःखका केही कुराहरू बाँडिदिनु भयो यसको लागि यहाँले धेरै धेरै धन्यवाद मलाई पनि यो कार्यक्रममा आएर यसरी हजुरले बोल्ने मौका दिनुभयो यसको लागि तपाईँलाई बहुत बहुत धन्यवाद छ आ... हजुर हजुर आज हामी कुराकानी गऱ्यौँ व्यवसायी बालकुमार बिकप जो चाहिँ एक्काइस वर्ष अगाडि कोहलपुर झर्नुभयो र उहाँले यही कोहलपुरमा पाइला टेक्ने हिम्मत गर्नुभयो त्यो हिम्मत यस्तो हिम्मत थियो जसले उहाँलाई कोहलपुरको मातृ बनाएन कोहलपुरको आसपासको जुन व्यापारिक दुनियाँ छ त्यसमा उहाँलाई एउटा अब्बल व्यक्तिको रूपमा स्थापित गर्नको लागि सहयोग पुर्यायो उहाँले अहिले कोहलपुरको एउटा जुन टेलरिङ पेसा कस्मेटिक पेसाको जुन एउटा अत्यन्तै महत्त्वपूर्ण सम्भावना छ त्यो आयाम छ त्यो आयाममा उहाँले चाहिँ बिजिसक्नु भएको छ मध्यपश्चिम तथा सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा उहाँले यो व्यवसाय हेर्नुहुन्छ हामीले इच्छा शक्ति लियौँ र हामीले सङ्घर्ष गऱ्यौँ हामीले पसिना बगायौँ र एउटा सोच निर्माण गऱ्यौँ भने छेत्र, यही क्षेत्र यही ठाउँ यही भूगोल र यही माटो हाम्रो लागि बलियो बन्न जान्छ भन्ने उहाँबाट सिक्न जरुरी छ यो सिक्न सकिन्छ आजको शृङ्खला यहीँनिर सकिन्छ भोलिको श्रृङ्खलामा हामी फेरि भेट्नेछौँ आजलाई बिदा दिनुहोस् नमस्कार